यो बजेट यथास्थितिमा पास हुन दिन्नौ भनेर सत्ता पक्षमा बसेर कराउने मान्छेहरूले खुरु पास गरेका थिए। त्यो बार्गेनिङै त थियो होला नि, नत्र त यही बोलेको हो। यथास्थितिमा पास भयो, के कारणले पास भयो? प्रत्येक सांसद साथीहरूलाई, प्रत्येक मान्यजीहरूलाई छातीमा हात राखेर यस विषयमा छलफल गरौँ। नेकपा एमाले कुनै अर्थ थापेको छैन। संसद भनेको प्रतिपक्षको हो, अनि हामी निर्वाचित भएर यहाँ आउँदै गर्दाखेरि संयोगले या जुन कोडबाट होस् हामी सत्ता पक्ष बन्यौँ त हामी सत्ता पक्षका सांसदले बोल्ने थलो चाहिँ रत्नपार्क हो। संसदको समय कहिले सुरु हुन्छ भनेर सूचना जारी भइसकेपछि त्यो समयलाई मध्यनजर राखेर मिल्नुपर्ने कुरा मिल्ने, मिलाउनु पर्ने कुरा मिलाउने पहिले किन गर्न सक्दैनन्? हाम्रो आरोप अनुसार यो बार्गेनिङ रातारात बसेर किन गर्न सक्दैनन्? सदन चल्ने बेलामा नै किन गरिन्छ? यदि यसमा छानबिन समिति बनाउन हामी कोही सहमत छौँ, कोही सहमत छैनौँ भने कुनै पनि पार्टीले हुइप नलगाऊ। म प्रस्ताव राख्छु, मान्य सहमुखजीले भोटिङ गराउनुहोस्। यदि यो संसदले छानबिन समिति बनाउनु हुन्न रहेछ भने एमालेको आन्दोलन त्यही दिन स्थगित हुन्छ। म चुनौतीका साथ भन्छु। फाइल पल्टाएर खोल्नै पर्ने हो भने थुप्रै विषयवस्तुहरू छ। सुन प्रकरणको सन्दर्भमा गहिराईमा छानबिन हुनुपर्छ। मदन भण्डारीको निधन भयो, बाहिर बोल्दै गर्दाखेरि भित्रहरूले उठाइरहनुहुन्छ। उच्च स्तरीय आयोग बनाउने भन्दै गर्दाखेरि ती फाइलहरू पल्टाउँ। आयोग बनाउने नै हो भने कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको विषय अहिलेसम्म अनुसन्धान गरेर पत्ता लाग्न सकेन, यसमा बनाऊ। यो सदनलाई बन्धक बनाउन पाइँदैन। यो तय होस्, आज सभामुखबाट रुलिङ होस् कि कुनै पनि दिन यदि तोकिएको समय मितिमा संसद चल्छ भनेर सूचना टाँसिएपछि त्यो सदनमा घन्टी बज्नुपर्छ। त्यो घन्टी बज्नुभन्दा अगाडि नै जे कुरा मिलाउनु पर्ने हो मिलाए हुन्छ। यो मिलो मत नै हो सभामुख महोदय। सभामुख महोदय, एमाले संसद चल्न दिएन, एमाले संसद चल्न दिएन। हामीले नदिएको हो, हामीले भन्यौँ संसद चलाउनुहोस्, हामी आफ्नो ख्याल राख्छौँ। सरकारबाट सम्बोधन भए ठिक छ, ठिक छैन भने हामी आफ्नो विरोध हुन्छ। संसदमा विरोध हुँदैन के? संसद मेडिटेसन गर्ने ठाउँ हो, जनताको आवाज बोल्ने ठाउँ होइन। अनि संसद चल्न दिएन एमाले। सत्ता पक्षले चलायो संसद, चलाउनु नि त संसद। हामीले नचलाउनु भनेका छौँ, हामीले आफ्नो ख्याल राख्छौँ भनेका छौँ। आज सदन खुलेको हो भने कति दिनका लागि खुलेको हो? यसबारेमा कसलाई सोध्नुपर्ने हो? एउटा घटना आउँछ, उभिदियो, प्रश्न गरिदियो, घेरिदियो, सदन अवरुद्ध गरिदियो। के हरेक समस्याको हल सदन अवरुद्ध गरेर हुन्छ? 57-58 सालदेखि पटक पटक हेरिसक्यौँ। आदरणीय साथीहरू, संसदीय व्यवस्थामा हामी विश्वास गरेका छौँ। विश्वासकै कारण विश्वास गरेका छौँ भने, बाध्यताको कारण होइन विश्वासको कारण यो थलोमा छौँ भने हामी हरेक प्रश्नको निदान बहस र संवादबाट गरौँ। विधि विधान संविधान नियमावलीको जगमा बसेर गरौँ। सदनलाई अवरुद्ध नगर्ने सङ्कल्प गरेर गरौँ। यहाँ आफ्नो ख्याल राख्न नपाउने, संसद चल्न नदिने, अनि छानबिन समिति नबनाउने, अनि उच्च स्तरीय राजनीतिक नेतृत्व संलग्न छ त्यस विषयमा चुसम्म नबोल्ने। संसद चल्ने समय भनेको कुनै अमुक दलका नेताहरूको कुरा मिल्दा र नमिल्दा होइन। यहाँ नेपाली जनताको मुद्दामा छलफल हुनुपर्छ, संसद चल्नुपर्छ। जनतालाई सदन अवरुद्ध भएको, बन्द भएको होइन, खुला भएको, त्यहाँ बहस भएको, चिन्तन भएको, आस्थाको थलोको रूपमा विकसित भएको, अनि राज्यका निकायहरूले गहिराईमा गएर अनुसन्धान गरेर तथ्यलाई सार्वजनिक रहेको चित्र चाहिएको छ। छानबिन आयोग सम्बन्धी ऐन छ 2026 को, त्यो छानबिन आयोग बनाउने ऐन 2026 अनुसार आयोग बनाऊ। जाँच बुझा आयोग बनाऊ। उच्च अदालतका न्यायाधीश बस्ने हो कि सर्वोच्च अदालतका न्यायाधीश बस्ने हो कि यस विषयमा अनुसन्धान गर्न योग्य भएका मानिसहरूलाई राखेर निष्पक्ष छानबिन आयोग बनाऊ। नेकपा एमालेको यो भनाइ छ, हाम्रो यो भनाइ आज पनि कायम छ। र यो आजको संसदबाट यो समिति बन्ने क्रममा सभामुखजीले निर्देशन गर्नुहुन्छ, रुलिङ गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। यदि यो भएन भने हाम्रो विरोध जारी छ। अहिले समाचारमा आएअनुसार संसदीय समितिहरूको भागवण्डा पनि मिलिसक्यो होला। सायद त्यही भागवण्डा मिलेर पनि आज संसद सहज भएको हुन सक्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी सैद्धान्तिक रूपमा प्रमुख प्रतिपक्ष बन्न गयो, जसलाई कुनै पनि संसदीय समितिमा ठाउँ छैन। तर यसबाट हामी चिन्तित छैनौँ। हामीले आफूलाई अझ बढी जिम्मेवार भएको महसुस गरेका छौँ। यति म अनुरोध गर्न चाहन्छु। म छानबिन आयोग गठन गर्नुपर्छ भनेर म माग गर्न चाहन्छु। व्यक्तिगत रूपमा विश्वप्रकाश शर्मा मात्र होइन, म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट पनि माग गर्न चाहन्छु। त्यो माग भनेको के हो भने कानुन र संविधानले बलियो बनाएका यी संस्थाहरूप्रति हामी विश्वास किन गर्न सकिरहेका छैनौँ? छानबिन यसमा गरौँ। आज हामीले छानबिन समिति किन मागेका छौँ सभामुख महोदय भने काहीँ हाम्रा कानुनी अडचनहरू होलान्। यो अन्तर्देशीय वित्तीय अपराधसँग सम्बन्धित कुरा हो। मित्र राष्ट्र भारतको
हाई लेभल डेलिगेसनमा चाहे प्रधानमन्त्रीजी जाँदा होस् चाहे अरू कोही पनि जाँदा होस्, भारतीय पक्षले जहिले पनि एउटा कुरा उठाउँछ, सिमानामा गैर कानुनी गतिविधि बढ्यो, गैर कानुनी गतिविधि बढ्यो भनेर भारतीय पक्षको चासो छ। हाम्रो मित्र राष्ट्र चीनले पटक पटक पत्रचार गरेको छ, कुरा उठाइरहेको छ। हाम्रै आफ्नै नागरिकहरू नेपालमा बसेर तस्करीमा संलग्न छन्, तिनीहरूलाई समातेर आफ्नो देशलाई बुझाइदिनुहोस् भनेर पटक पटक पत्रचार गरेको छ भने हाम्रा दुईटा छिमेकी मुलुकको पनि यसमा गम्भीर चासो छ। सभामुख महोदय, नेपाल देशको प्रतिष्ठामा प्रश्न उब्जिएको छ गृहमन्त्रीज्यू, के एयरपोर्टबाट हाकाहाकी सुन यसरी प्रवेश किन भइरहेको छ? यो बारेमा अनुसन्धान गर्ने निकायलाई बलियो बनाउने सन्दर्भमा सिङ्गो संसदको ध्यान पुगोस्। सरकारले एयरपोर्टमा एउटा हातले छोडे तापनि सिनामङ्गलमा अर्को हातले समायो भनेर खुसी हुन त सकिन्छ होला, तर सिनामङ्गलबाट लात्ताले प्वाक्क हानेर छोडिदियो पनि भन्न सकिन्थ्यो होला नि। सिनामङ्गलमा नसमातेको भए मालिक कहाँ पुग्थ्यो होला नि। दुईटा हात र अर्को खुट्टा पनि चलाएको हो कि भनेर अर्को खुट्टा हामीले यहाँ ल्याउन खोज्दैछौँ। गृहमन्त्रीज्यूका काम कारवाहीप्रति उहाँलाई व्यक्तिगत रूपमा पनि र पार्टीगत रूपमा पनि संसदमा पनि उहाँलाई हौसला बढाउनका लागि अगाडि बढेको राजनीतिक दल हो हामी। यो सुन काण्डको विषयमा नेपाल सरकारलाई उच्च स्तरीय छानबिन समिति गठन गर्न गम्भीर ध्यानाकर्षण गरेको छ। सभामुख महोदय, सार्वजनिक लेखा समितिमा नेपाली काङ्ग्रेस छ, सार्वजनिक लेखा समितिमा माओवादी केन्द्र छ, त्यहाँ नेकपा एमाले छ, राप्रपा छ, रासोपा छ, सबै दलहरू छौँ। त्यहाँ हामी उच्च स्तरीय छानबिन समिति बनाउनका निम्ति एकमतले पास गर्छौँ, तर यो संसदको फुल हाउसमा त्यो हुँदैन भन्छौँ भने यो डबल स्ट्यान्डर्ड किन? आज हाम्रो प्रश्न यहाँनिर म राख्न चाहन्छु सभामुख महोदय। निश्चय नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट त्यसरी सुन तस्करीको प्रक्रियाबाट प्रवेश गर्ने कुरा गम्भीर छ। एयरपोर्टबाट छिर्दै गर्दा कसको गल्ती हो, कसको कमजोरी हो? बेहिचक भन्नुपर्छ सरकारको कमजोरी हो। तर एयरपोर्टबाट आएर सिनामङ्गलको चोकमा पक्रिँदै गर्दा कसले पक्रिएको हो? सरकारको एउटा हातले कमजोरी गर्यो एयरपोर्टमा, तर सरकारको अर्को हातले फेरि पक्रियो सिनामङ्गलको चोकमा। यो पनि हामीले बिर्सिनु पर्यो। यति ठुलो परिणाममा सुनको घोटाला काण्ड यो विगतमा पनि भएकै छ। 33 किलोको पनि यहाँ प्रसङ्ग आएको छ, पछिल्ला पटक पनि आएकै छ। पटक पटक नेपाललाई एउटा सुन तस्करीको केन्द्र किन बनाउने? यसमा उच्च स्तरीय छानबिन होस् भन्ने हाम्रो भनाइ हो। नेपालको अन्तर्राष्ट्रिय छवि आज सुन तस्करको देश भनेर सम्भवतः हाम्रा सम्माननीय सभामुख महोदय विदेश भ्रमणमा जाँदा रातो पासपोर्ट देखाउनुहुन्छ, हामी पनि देखाउँछौँ। काहीँ त्यहाँका अध्यागमनहरूले तपाईँहरू सुन तस्करको देशबाट आएको भनेर हामीलाई कडी कडाउ गर्नुपर्ने स्थिति आउँदैछ। त्यसो भएको हुनाले यो अन्तर्राष्ट्रिय छविमाथि पनि गम्भीर प्रश्न उठेको छ सभामुख महोदय। छानबिन आयोगको विषयमा प्रतिपक्षले उठाएको विषय संवादमै छौँ हामी, एउटा निष्कर्षमा पुगौँला। तर म सम्झिन चाहन्छु, सुन 100 किलो सुन त भेटियो, 33 किलो सुनको छानबिन आयोग त छोड्नुहोस्, सुनको एउटा तोलासम्म नभेटिकन 33 किलोको सुनको कथा फाइल बन्द भएको छ। राज्यका निकायहरूलाई हामीले काम गर्न दिनुपर्छ, तर राज्यका निकायहरूलाई काम गर्न दिने भनिरहँदा राज्यका कुन कुन निकायले त्यो सुनलाई जहाँ एउटा सियो पनि पस्न सक्दैन क्विन्टलका क्विन्टल छिर्न दिने ती निकायहरू के हुन्? ती निकायहरूले भविष्यमा आफ्नै अन्डरमा हुन लागिरहेको इन्भेस्टिगेसनमा प्रभाव पार्दैनन् भन्ने कुराको सुनिश्चितता मलाई मेरा गृहमन्त्रीले संसदको रोस्ट्रमबाट दिनुपर्छ। हाम्रो पार्टीले पहिलोपटक यस विषयमा संसदमा कुरा उठायो, यसमा एउटा उच्च स्तरीय छानबिन समिति बनाऊ। सबै मान्छे खराब छैनन् सभामुख महोदय, कोही मानिसहरू यो देशका लागि ज्यान दिन तयार छन्, केही असल मानिसहरू पनि अझै पनि जिउँदा छन्। त्यस्ता असल मानिसहरूलाई राखेर बनाउनै नसकिने पनि होइन, तर त्यसको आवश्यकता छ कि छैन भन्ने कुरा थाहा पाउन पनि सदन चल्नुपर्छ, गृहमन्त्रीले जवाब दिनुपर्छ। आज प्रश्न गर्दै गरेको मित्रहरूले प्रश्न गर्दै गर्दा यही सरकार होइन जसले ललिता निवासको प्रकरणको बन्द भएको फाइल खोलेको छ? यही सरकार होइन जसले नक्कली भुटानी शरणार्थीको प्रकरणमा गम्भीरतापूर्वक फाइल खोलेको छ? एकातर्फ सरकारले फाइल खोल्ने अनि फाइल खोल्दै गर्दाखेरि सहयोग गर्ने कुरामा भन्दा पनि आशंका छ भनेर भन्ने, अनि रोस्टम उभिएर दोषीलाई उम्काउन खोजिँदैछ, निर्दोषलाई फसाउन खोजिँदैछ भन्ने दृष्टान्त हो सभामुख महोदय। ललिता निवास प्रकरणमा यदि केपी ओली सरकारले शारदा प्रसाद त्रितालको संयोजकत्वमा उच्च स्तरीय समिति बनाएर त्यसमाथि भएको के हो भन्ने कुराको छानबिन नभएको भए आज हाम्रा प्रधानमन्त्रीहरू
पूर्व प्रधानमन्त्रीहरू वक्तव्य दिँदै आत्मरक्षाको वक्तव्य दिनुपर्ने स्थिति आउने थिएन सभामुख महोदय। यो कुरा म स्मरण गर्न चाहन्छु। त्यो सामसुम हुने थियो। अहिले भर्खरै मैले भन्दै गर्दाखेरि म आबद्ध रहेको मेरो दल नेपाली काङ्ग्रेस पार्टीले निर्णय गर्दै गर्दा केन्द्रीय समितिको बैठकबाट निर्णय गरेको छ कि भ्रष्टाचारको धर्म, सम्प्रदाय, जाति, राजनीतिक दल केही पनि हुँदैन, निर्दोष फस्नुहुन्न, दोषी उम्किनुहुन्न भनेर निर्णय गरेको छ। त्यो तहतको जगमा सुन प्रकरणको सन्दर्भमा पनि राज्यका निकायहरूले गरिरहेको अनुसन्धानलाई सहयोग गरेर जाउँ। यो संसदलाई खोलिराखेर जनताका जीवन्त मुद्दाहरूलाई प्रश्न गर्न चाहेका प्रत्येक माननीय सदस्यहरूको हृदयमा भएका प्रश्नहरूलाई प्रस्तुत गर्ने थलो बनाऊ। हरेक निकायमा हामीले आफ्ना मान्छेहरूलाई लगेर भर्ती गरेका होइनौँ, अनि आफ्ना मान्छे भर्ती गरेको त्यो ठाउँमा नागरिकको विश्वास छैन भनेर हामी यहाँ कुर्लन मिल्छ सभामुख महोदय? आज सरुवा बडुवामा हुने चलखेल, विभिन्न निकायमा आफ्ना मान्छेहरू भर्ती गर्ने करामतले गर्दाखेरि नै हो नेपाली जनताको विश्वास उठेको। विश्वास छैन नेपाली जनतालाई, त्यसकारणले प्रश्न गरिरहेका छन्। यदि त्यसो हुन्थ्यो भने कयौँ प्रतिवेदनहरू सिरानी मुनि लुकाएर राखिएका छन्, कहाँ गए ती प्रतिवेदनहरू? हो, यी सबै कुराको छानबिन हुनुपर्छ सभामुख महोदय। फिल्ड कमिसारको छ, तपाईँको आदेश फिल्ड कमिसारले मानेको छैन कि फिल्ड कमिसारको सूचना तपाईँले भेरिफाई गर्नुभएको छैन? हामीलाई गम्भीर शङ्का छ। त्यसकारण गृहमन्त्रीजीसँग पनि बयान कसले लिन्छ? के सिआइबीले लिन्छ? के राजस्व अनुसन्धानले लिन्छ? अर्थमन्त्रीजीमाथि हाम्रो प्रश्न छ, प्रधानमन्त्री कार्यालयमाथि हाम्रो प्रश्न छ, राष्ट्रिय अनुसन्धान विभागमाथि हाम्रो प्रश्न छ। यत्र निकाय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुँदा यी कहाँ सुतेका थिए? यिनीहरूमाथि प्रश्न कसले उठाउँछ? सिआइबीले उठाउँछ? उठायो। राजस्व अनुसन्धान विभागले उठाउँछ, भन्सार विभागले उठायो। अध्यागमन कहाँ छ? एयरपोर्ट म्यानेजमेन्ट कहाँ छ? यी तमाम विषयको छानबिन नगरिकन यो कदम, यो फ्याक्ट फाइन्डिङ हुन सक्दैन। अनुसन्धान कहाँ पुगेर रोकिने हो भन्ने कुराको शङ्का त किन पनि उठाउनु पर्यो भने शङ्काको सुविधा हो यो कि सभामुख महोदय, कि भुटानी शरणार्थी प्रकरणमा पनि एक ठाउँमा पुगेर केही नाम आउने बित्तिकै अड्कियो, केही नाम आउने बित्तिकै त्यसपछिको ललिता निवासमा केही नाम आउने बित्तिकै अड्किएको थियो। अदालतको आदेशै चाहिँदैन थियो, तर अदालतले आदेश गरिसक्यो। अनि बहालवाला सचिव हवाई जहाजको सिटबाट कथालोमा समातेर ल्याइन्छन् देशका पूर्व प्रधानमन्त्रीलाई। अदालतले छानबिन गर्नु भनेको भोलिपल्ट नै जान दिइन्छ। यो विभेद एउटै केसमा कसरी भयो? यसमा कुनै कानुनी अडचनहरू छन् कि नयाँ कानुनी प्रबन्ध हामीले मिलाउनु पर्ने छ कि यस विषयमा के राजस्व अनुसन्धानले हामीलाई केही सिफारिस गर्न सक्छ? के हाम्रो नेपाल प्रहरीको सिआइबीले केही छानबिन अगाडि बढाउन सक्छ यस विषयमा? म प्रश्न गर्न चाहन्छु। सिआइबीले 3 महिना अगाडि छानबिन गरेर चाहिँ रिपोर्ट बुझाएको फाइल त आज गृहमन्त्रीजीको टेबलमा छ, त्यो अगाडि बढ्दैन भने? अनि राजस्व अनुसन्धान विभागले 20 दिन छानबिन गरेर आज फेरि सिआइबीलाई फाइल बुझाइराखेको छ। त्यसको मतलब त्यहाँ बिचमा के खेल भइरहेको छ? हामी कस्तो लोकतन्त्र बनाउन चाहन्छौँ जुन लोकतन्त्रमा राजनीतिक दलहरूको बिचमा हाम्रो बिचमा समझदारी हुन्छ र कुनै छानबिन हुन्छ, अनि लोकतान्त्रिक संविधानले परिकल्पना गरेका संस्थाहरू चाहिँ ठुलो ठुलो हेरेर हाम्रो छानबिनलाई हेरेर पर्खेर बस्छन्। हामी कस्तो समाज, हाम्रो कस्तो राज्य प्रणाली बनाउन? 100 भन्दा बढी पटक सत्तारूढ दलका नेता र उहाँका छोरा बीच कुराकानी भएको, तस्करहरूसँग कुराकानी भएको विषय सार्वजनिक भएको छ कुनै एउटा निकायले गरेको अनुसन्धानबाट। सत्तारूढ दलका नेता भएका कारणले होला छानबिनका लागि प्रश्न गर्न सक्ने समेत आँट साहस नभएर होला प्रहरीले मिडियाबाट सूचना चुहाइरहेको छ, मिडियाको प्रयोग गरिरहेको छ, मिडिया ट्रायल गरिरहेको छ। एक अर्काको अनुहार पनि हेर्न नचाहनु हुने नेताजीहरू जब काण्डहरू हुँदा एक अर्का बिना बाँच्नै नसक्ने गरी भेटिरहनु भएको छ। यसमा हामीलाई गम्भीर शङ्का लागेको छ। यहाँ हामी जति पनि निर्वाचित भएर आएका छौँ प्रत्येकले आफ्नो प्रश्न गर्न पाउने अधिकार सुरक्षित हुनुपर्छ भन्ने मान्यता राख्दै गर्दाखेरि आपत्ति र नियमापत्तिको बिचमा फरक हुनुपर्छ। कि भगवान गौतम बुद्धको पवित्र थलोमा एउटा विवादास्पद व्यक्तिको नियुक्ति किन गरियो? तर त्यो पनि सोध्न पाइयो। 3 दिनपछि त्यो कम्पनीमा छापा मारियो, जुन ब्रेकस्यु ल्याउने कम्पनी थियो। त्यो 3 दिनसम्म त्यो कम्पनीभित्र किन नपुगिएको होला? जहाँ 3 दिनपछि पुग्दा त्यो ब्रेकस्यु नभएको खाली डब्बाहरू भेटियो, त्यो समय किन दिइएको होला? सामान्य सभामुख मार्फत सचिवालयले तोकेर भन्दछ सदन चल्ने समय एउटा हो भनिसकेपछि त्यो सदन त्यो समयमा चल्नुभन्दा अगाडि चाहे रात परोस् चाहे बिहान होस् देखिएका आवश्यक पर्ने दलका नेताहरू अगाडि नै बैठक बसेर सम्मानित सभामुखज्यू मार्फत आएको सदन चल्ने समयमा किन सदन चल्दैन?
यो कुरा महत्त्वपूर्ण विषय हो। 3 जना नेताहरू मिलेर सल्लाह गर्नुपर्ने भए संसदको समय कहिले सुरु हुन्छ भनेर सूचना जारी भइसकेपछि त्यो समयलाई मध्यनजर राखेर मिल्नुपर्ने कुरा मिल्ने, मिलाउनु पर्ने कुरा मिलाउने पहिले किन गर्न सक्दैनन्? हाम्रो आरोप अनुसार यो बार्गेनिङ रातारात बसेर किन गर्न सक्दैनन्? सदन चल्ने बेलामा नै किन गरिन्छ? प्रत्येक दिन यो सम्मानित सदनमा जनताका प्रतिनिधिहरू आएर घडी हेरेर सदन कहिले खुल्छ भनेर बसिरहेका छन्। निरन्तर रूपमा भएको यो क्रियाकलापलाई रोक्न जरुरी छ। हामीलाई आशंका छ कि केही दलका केही नेताहरू बसेर यतिका जनप्रतिनिधिका तर्फबाट आफूले निर्णय गरेर यो सदनलाई बन्धक बनाउन पाइँदैन। यो तय होस्, आज सभामुखबाट रुलिङ होस् कि कुनै पनि दिन यदि तोकिएको समय मितिमा संसद चल्छ भनेर सूचना टाँसिएपछि त्यो सदनमा घन्टी बज्नुपर्छ। त्यो घन्टी बज्नुभन्दा अगाडि नै जे कुरा मिलाउनु पर्ने हो मिलाए हुन्छ। यो मिलो मत नै हो सभामुख महोदय। किन मिले मत हो भने यो बजेट यथास्थितिमा पास हुन दिन्नौँ भनेर सत्ता पक्षमा बसेर कराउने मान्छेहरूले खुरु पास गरेका थिए। त्यो बार्गेनिङै त थियो होला नि, नत्र त यहीँ बोलेको हो। यथास्थितिमा पास भयो, के कारणले पास भयो? यसो भएन भने संसद चल्न दिँदैनौँ भनेर भनेको थियो, त्यसो भएन, तर पनि संसद चलिरह्यो। त्यसकारणले संसद चल्ने समय भनेको कुनै अमुक दलका नेताहरूको कुरा मिल्दा र नमिल्दा होइन। यहाँ नेपाली जनताको मुद्दामा छलफल हुनुपर्छ, संसद चल्नुपर्छ। असन्तुष्टि अभिव्यक्ति गर्ने ठाउँ पनि यही हो, आफ्ना कुराहरू राख्ने ठाउँ पनि यही हो। यो कुरा म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु सभामुख महोदय। र अर्को कुरा, संसद चल्नुभन्दा अगाडि शीर्ष नेताहरूको छलफल हुन्छ। शीर्ष नेताहरूको छलफल भइसकेपछि विभिन्न किसिमका भागवण्डाका कुराहरू आउँछन्। ती भागवण्डाको कुरा आइसकेपछि फेरि संसद चलिरहेको छ। यसलाई मध्यनजर राख्दै हामी यही अनुरोध गर्न चाहन्छौँ। हुन त अहिले समाचारमा आएअनुसार संसदीय समितिहरूको भागवण्डा पनि मिलिसक्यो होला। सायद त्यही भागवण्डा मिलेर पनि आज संसद सहज भएको हुन सक्दछ। यदि त्यसो हो भने हामी खुसी छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी सैद्धान्तिक रूपमा प्रमुख प्रतिपक्ष बन्न गयो, जसलाई कुनै पनि संसदीय समितिमा ठाउँ छैन। तर यसबाट हामी चिन्तित छैनौँ। हामीले आफूलाई अझ बढी जिम्मेवार भएको महसुस गरेका छौँ। यति म अनुरोध गर्न चाहन्छु। अब म गृहमन्त्रीज्यू तर्फ आउनुभन्दा अगाडि राज्यका निकायहरूलाई हामीले किन विश्वास नगर्ने भन्ने विषयमा, छानबिनका विषयमा कुराकानी गरौँला। यहाँ छलफल होला। वर्षौँदेखि राजनीतिक हस्तक्षेपले हामीले हाम्रा निकायहरूलाई निकम्मा बनाएर राखेका होइनौँ। हरेक निकायमा हामीले आफ्ना मान्छेहरूलाई लगेर भर्ती गरेका होइनौँ। अनि आफ्ना मान्छे भर्ती गरेको त्यो ठाउँमा नागरिकको विश्वास छैन भनेर हामी यहाँ कुर्लन मिल्छ सभामुख महोदय? आज सरुवा बडुवामा हुने चलखेल, विभिन्न निकायमा आफ्ना मान्छेहरू भर्ती गर्ने करामतले गर्दाखेरि नै हो नेपाली जनताको विश्वास उठेको। विश्वास छैन नेपाली जनतालाई, त्यसकारणले प्रश्न गरिरहेका छन्। यदि त्यसो हुन्थ्यो भने कयौँ प्रतिवेदनहरू सिरानी मुनि लुकाएर राखिएका छन्। कहाँ गए ती प्रतिवेदनहरू? हो, यी सबै कुराको छानबिन हुनुपर्छ सभामुख महोदय। सरकारले एयरपोर्टमा एउटा हातले छोडे तापनि सिनामङ्गलमा अर्को हातले समायो भनेर खुसी हुन त सकिन्छ होला। तर सिनामङ्गलबाट लाताले प्वाक्क हानेर छोडिदियो पनि भन्न सकिन्छ होला नि। सिनामङ्गलमा नसमातेको भए मालिक कहाँ पुग्थ्यो होला नि। दुईटा हात र अर्को खुट्टा पनि चलाएको हो कि भनेर अर्को खुट्टा हामीले यहाँ ल्याउन खोज्दैछौँ। गृहमन्त्रीज्यूका काम कारबाहीप्रति उहाँलाई व्यक्तिगत रूपमा पनि र पार्टीगत रूपमा पनि संसदमा पनि उहाँलाई हौसला बढाउनका लागि अगाडि बढेको राजनीतिक दल हो हामी। म यहाँबाट पनि फेरि पनि स्पष्ट गर्न चाहन्छु, उहाँलाई हौसलामा कमी नआओस् भनेर हामीले निरन्तर साथ दिइरहेका छौँ। तर केही प्रश्नहरू त आएका छन् जसको जवाब गृहमन्त्रीज्यूबाट सुनिसकेपछि त्यो यथोचित जवाब भएन र त्यो चित्त बुझेन भने त्यस पछाडिको कदम हामी भनौँला। तर गृहमन्त्रीज्यूलाई मेरो प्रश्न छ। पहिलो कुरा, बाटोमा समातिएको सुनलाई मालिकसम्म किन जान नदिएको होला? यसबारे मेरो प्रश्न छ, जिज्ञासा छ। म आशा गर्दछु गृहमन्त्रीज्यूले चित्त बुझ्दो जवाब दिनुहुनेछ। 3 दिनपछि त्यो कम्पनीमा छापा मारियो, जुन ब्रेकस्यु ल्याउने कम्पनी थियो। त्यो 3 दिनसम्म त्यो कम्पनीभित्र किन नपुगिएको होला? जहाँ 3 दिनपछि पुग्दा त्यो ब्रेकस्यु नभएको खाली डब्बाहरू भेटियो, त्यो समय किन दिइएको होला? मेरो गृहमन्त्रीज्यूलाई प्रश्न मात्रै हो। 20 दिनसम्म यो राजस्व अनुसन्धानको छानबिनमा पर्यो र त्यसपछि जब दबाबहरू बढ्दै गए अहिले CIB तर्फ यो गएको छ। यो 20 दिनमा
यो अनुसन्धानलाई प्रभावित हुने किसिमका कयौँ क्रियाकलापहरू भए होलान्। ती क्रियाकलापहरू हुँदै गर्दा प्रमाण लुकाउने काम, कयौँ मानिसहरू विदेश भाग्ने कामहरू भए। यी कामहरूको जवाफ कसले दिन्छ, यसको निगरानी कसरी गरिरहेको छ, म यो कुरामा गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा सम्माननीय सभामुख महोदय, सत्तारूढ दलकै नेता यो भेपबाट हुने सुन तस्करीको विषयमा विवादित हुनुहुन्छ। 100 भन्दा बढी पटक सत्तारूढ दलका नेता र उहाँका छोरा बीच कुराकानी भएको, तस्करहरूसँग कुराकानी भएको विषय सार्वजनिक भएको छ कुनै एउटा निकायले गरेको अनुसन्धानबाट। सत्तारूढ दलका नेता भएका कारणले होला, छानबिनका लागि प्रश्न गर्न सक्ने समेत आँट साहस नभएर होला, प्रहरीले मिडियाबाट सूचना चुहाइरहेको छ, मिडियाको प्रयोग गरिरहेको छ, मिडिया ट्रायल गरिरहेको छ। अनुसन्धान कहाँ पुगेर रोकिने हो भन्ने कुराको शङ्का त किन पनि उठाउनु पर्यो भने शङ्काको सुविधा हो यो कि सभामुख महोदय, कि भुटानी शरणार्थी प्रकरणमा पनि एक ठाउँमा पुगेर केही नाम आउने बित्तिकै अड्कियो, केही नाम आउने बित्तिकै त्यसपछिको ललिता निवासमा केही नाम आउने बित्तिकै अड्किएको थियो। अदालतको आदेशै चाहिँदैन थियो, तर अदालतले आदेश गरिसक्यो। अनि बहालवाला सचिव हवाई जहाजको सिटबाट कथालोमा समातेर ल्याइन्छन् देशका पूर्व प्रधानमन्त्रीलाई। अदालतले छानबिन गर्नु भनेको भोलिपल्ट नै जान दिइन्छ। यो विभेद एउटै केसमा कसरी भयो? यस्ता आशंकाहरू उब्जनी भएका छन् सभामुख महोदय। त्यसैले म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने राज्यका निकायहरूलाई हामीले काम गर्न दिनुपर्छ, तर राज्यका निकायहरूलाई काम गर्न दिने भनिरहँदा राज्यका कुन कुन निकायले त्यो सुनलाई, जहाँ एउटा सियो पनि पस्न सक्दैन, क्विन्टलका क्विन्टल छिर्न दिने ती निकायहरू के हुन्? ती निकायहरूले भविष्यमा आफ्नै अन्डरमा हुन लागिरहेको इन्भेस्टिगेसनमा प्रभाव पार्दैनन् भन्ने कुराको सुनिश्चितता मलाई मेरा गृहमन्त्रीले संसदको रोस्ट्रमबाट दिनुपर्छ। त्यस पछाडि आयोग बनाउन नसकिने कुरा पनि होइन, आयोगसँग डराउनु पर्ने कुरा पनि होइन। सबै मान्छे खराब छैनन् सभामुख महोदय, कोही मानिसहरू यो देशका लागि ज्यान दिन तयार छन्, केही असल मानिसहरू पनि अझै पनि जिउँदा छन्। त्यस्ता असल मानिसहरूलाई राखेर बनाउनै नसकिने पनि होइन, तर त्यसको आवश्यकता छ कि छैन भन्ने कुरा थाहा पाउन पनि सदन चल्नुपर्छ, गृहमन्त्रीले जवाब दिनुपर्छ, आवश्यक परे प्रधानमन्त्रीले जवाब दिनुपर्छ। त्यो जवाबका आधारमा त्यसपछि यदि छानबिन समिति अथवा छानबिन आयोगको आवश्यकता पर्छ भने त्यसका लागि हामी जान्छौँ। हामी आज गृहमन्त्रीको जवाफ यसमाबाट सुन्न चाहन्छौँ, गृहमन्त्रीले यसको जवाफ पनि दिनु पर्यो। यो सँगसँगै गृहमन्त्रीज्यूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि तामाङ समुदायले गरेको प्रदर्शनमा त्यस ढङ्गको बर्बर आक्रमण के कारणले गरियो, त्यस किसिमको आक्रमण र त्यस किसिमको हात हाल्ने काम जुन भएको छ त्यसमा पनि म गृहमन्त्रीज्यूको ध्यानाकर्षण मात्र होइन, जवाफ पनि चाहन्छु। र अन्त्यमा जुन लथालिङ्ग अवस्था देशको सृजना भएको छ त्यसलाई हेर्दा अहिले सदन जसरी चलिरहेको छ र एक अर्काको अनुहार पनि हेर्न नचाहनु हुने नेताजीहरू जब काण्डहरू हुँदा एक अर्का बिना बाँच्नै नसक्ने गरी भेटिरहनु भएको छ, यसमा हामीलाई गम्भीर शङ्का लागेको छ, आशंका लागेको छ। र यो सदन अन्त्यमा सभामुख महोदय, सम्मानित सभामुख महोदयको मातहतमा सम्मानित सभामुख महोदयले सदन यति बजे यो दिन खुल्छ भनेर भनिसकेपछि हामी बस त्यो घन्टी कुरेर बसिरहनेछौँ। त्योभन्दा दायाँ बायाँ जसलाई जे मिलाउनु छ, जसलाई जे बार्गेनिङ गर्नु छ, जसलाई जे चाहिएको छ, जसलाई कुन कुन पद चाहिएको छ, सत्ता पक्षलाई, विपक्षलाई, प्रतिपक्षलाई जसलाई चाहिएको छ, सदनले भनेको समयभन्दा अगाडि बसेर गरियोस्, काम कुरा गरियोस्, मिलाइयोस्। तर यो सदन सभामुखज्यूले भनिसकेको समयमा घन्टी बजेर चलोस्, यो रुलिङ होस्। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री विश्वप्रकाश शर्मा संक्षिप्तमा आफ्नो कुरा राखिदिनु होला। सम्माननीय सभामुख महोदय, देशको विभिन्न भागमा बाढी पहिरोको कारण जनजीवन अस्तव्यस्त भएको छ। सर्वप्रथम म सरकारलाई उद्धार, राहत र पुनर्स्थापनाको काममा सम्पूर्ण रूपले ध्यान केन्द्रित गर्न आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यो 10 दिनको बिचमा यसरी नै ध्यान आकर्षण गर्नुपर्ने थुप्रै विषयहरू थिए। सरकारलाई सोध्नुपर्ने, मन्त्रीजीहरूलाई सोध्नुपर्ने, प्रधानमन्त्रीलाई सोध्नुपर्ने थुप्रै विषयहरू थिए, तर यसरी संसदमा उभिएर बोल्न पाइएन। आज
सभामुख महोदय समक्ष पनि, माननीय सदस्यज्यूहरू समक्ष पनि, मिडिया मार्फत संसारभरिबाट हेरिरहनुभएका सबैलाई नियमापत्ति भन्ने शब्द र आपत्ति भन्ने शब्दको व्याख्यालाई गहिरोसँग बुझिदिनलाई म अपिल र आग्रह गर्न चाहन्छु। सभामुख महोदय, मैले अहिले बोल्दै गर्दाखेरि भूकम्प गयो भने भाग्नका लागि नियमको यो पुस्तक पल्टाइरहनु पर्दैन। जहाँबाट सजिलो हुन्छ त्यतैबाट हामी सुरक्षित हुनतर्फ लाग्छौँ। आपत्ति पर्यो भने, बोल्दै गर्दाखेरि आगलागी भयो भने पनि भाग्नका लागि, सुरक्षित हुनका लागि कुनै दफा पल्टाइरहनु पर्दैन, नियमावली खोजिरहनु पर्दैन। तर यो जनताको आस्था भएको संसद हो। यहाँ हामी जति पनि निर्वाचित भएर आएका छौँ, प्रत्येकले आफ्नो प्रश्न गर्न पाउने अधिकार सुरक्षित हुनुपर्छ भन्ने मान्यता राख्दै गर्दाखेरि आपत्ति र नियमापत्तिको बिचमा फरक हुनुपर्छ। र नियमापत्ति गरेर यो सदन अब चल्दैन भनेर भन्दै गर्दाखेरि निश्चित धारामा टेकेर उभिनुपर्छ भन्ने कुराको अपिल र म आग्रह गर्न चाहन्छु। रत्न पार्कमा रहेको आवाज, मिडियाहरूमा लेखिएको आवाज, सडकमा हिँड्दै गरेको युवकले सोचिरहेको आवाजलाई प्रतिनिधित्व गर्ने थलो हो यो प्रतिनिधि सभा। त्यसैले यसलाई ती सबै आवाजको प्रतिनिधित्व गर्ने भएका कारणले यसलाई प्रतिनिधि सभा भन्ने नामाकरण गरिएको हो। तर ती आवाजहरू यहाँ राख्न पाइएन। संसद चलेको हुँदो हो त सम्माननीय सभामुख महोदयकै क्षेत्रमा चिया श्रमिकहरूले काँकरभिट्टामा पनि, बिर्तामोडमा पनि प्रदर्शन गर्दै गर्दाखेरि सोधिरहेको प्रश्न राख्ने मलाई यहाँ मन थियो कि श्रम मन्त्रीज्यू, न्यूनतम ज्याला साउन 2 गतेदेखि बढ्नुपर्ने थियो, अहिले किन बढेको छैन? सोध्न मन थियो कृषि मन्त्रीलाई लम्पी स्किनका सङ्क्रमण रोक्नका लागि के कस्तो प्रयासहरू भइरहेका छन्। सोध्न मन थियो स्वास्थ्य मन्त्रीलाई कि आँखा पाक्ने रोग तीव्र ढङ्गले फैलिएको छ र डेङ्गुका कारण सयौँ सङ्क्रमित भएका छन्। स्वास्थ्य मन्त्रीजी, राज्यको गम्भीरतापूर्वक कार्य भइरहेको छ कि छैन? तामाङ समुदायले प्रदर्शन गर्दै गर्दाखेरि नहुनुपर्ने हस्तक्षेप किन भयो? माननीय गृहमन्त्रीजी, उहाँलाई सोध्नु थियो, त्यो सोध्न पाइएन। स्वयं प्रधानमन्त्रीलाई पनि सोध्नु थियो सभामुख महोदय कि भगवान गौतम बुद्धको पवित्र थलोमा एउटा विवादास्पद व्यक्तिको नियुक्ति किन गरियो? तर त्यो पनि सोध्न पाइएन। आज संसद खुलेको छ, एक आपसमा बधाई साटासाट गर्नुपर्ने अवस्था छ। सभामुख महोदय, जे विषयमा अहिले सदन अवरुद्ध गरिएको छ त्यो विषयमा म जान चाहन्छु। निश्चय नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट त्यसरी सुन तस्करीको प्रक्रियाबाट प्रवेश गर्ने कुरा गम्भीर छ। एयरपोर्टबाट छिर्दै गर्दा कसको गल्ती हो, कसको कमजोरी हो? बेहिचक भन्नुपर्छ सरकारको कमजोरी हो। तर एयरपोर्टबाट आएर सिनामङ्गलको चोकमा पक्रिँदै गर्दा कसले पक्रिएको हो? सरकारको एउटा हातले कमजोरी गर्यो एयरपोर्टमा, तर सरकारको अर्को हातले फेरि पक्रियो सिनामङ्गलको चोकमा। यो पनि हामीले बिर्सिनु। छानबिन आयोगको विषयमा प्रतिपक्षले उठाएको विषय संवादमै छौँ हामी, एउटा निष्कर्षमा पुगौँला। तर म सम्झिन चाहन्छु, सुन 100 किलो सुन त भेटियो, 33 किलो सुनको छानबिन आयोग त छोड्नुहोस्, सुनको एउटा तोलासम्म नभेटिकन 33 किलोको सुनको कथा फाइल बन्द भएको छ। राजनीतिक प्रकृतिका केही घटनाहरू भए भने राजनीतिक मानिसहरू राखौँ, सम्मानित कोही न्यायमूर्ति राखौँ, अनुसन्धान गरौँ, निष्कर्षमा पुगौँ। तर हामीलाई को प्रति अविश्वास हो? हामी आफैप्रति अविश्वास गरिरहेका छौँ। 40 सालको परिवर्तन भएको 30 वर्ष नाग्यो, गणतन्त्र स्थापना भएको 1.5 दशक नाग्यो। हामीले स्थापित गराएका संस्थाहरू, हामी पालै पिलो सरकारमा बसेर बनाएका संस्थाहरूप्रति हामी आफै अविश्वास गर्दैछौँ। यसको अर्थ हामी आफैलाई नै प्रश्न गरिरहेका छौँ। सिआइबी प्रति अविश्वास हो। नेपालको संविधानले भन्छ सभामुख महोदय, जघन्य अपराधहरू र सङ्गठित अपराधहरूको गहिराइमा गएर अनुसन्धान गर्ने जिम्मेवारी नेपाल प्रहरीको हो। कसैको सम्पत्तिका बारे आशंका भयो, छानबिन गर्नु पर्यो भने हामीले नै बनाएको नियम कानुन र संविधानले सम्पत्ति शुद्धिकरणको आयोगलाई हामीले नै सुम्पिएको हो। राजस्व चुहावट भएको छ भने ती मुद्दाहरूमा गहिराई गएर छानबिन गर्ने अधिकार सम्पन्न हामीले राजस्व अनुसन्धानलाई बनाएको हो। आज छानबिन आयोग गठन गरौँ। म छानबिन आयोग गठन गर्नुपर्छ भनेर म माग गर्न चाहन्छु। व्यक्तिगत रूपमा विश्वप्रकाश शर्मा मात्र होइन, म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट पनि माग गर्न चाहन्छु। त्यो माग भनेको के हो भने कानुन र संविधानले बलियो बनाएका यी संस्थाहरूप्रति हामी विश्वास किन गर्न सकिरहेका छैनौँ? छानबिन यसमा गरौँ। हामीले छानबिन गरौँ कि विश्वासको सङ्कट
उत्पन्न हुनुपर्ने गरी हामीले यसलाई कहीँ न कहीँ केही न केही हाम्रा कमजोरीहरूको कारणले यसलाई किन आज प्रश्न उठ्ने बनायौँ। सम्माननीय सभामुख महोदय, हामी कस्तो राज्य प्रणालीको परिकल्पना गर्दछौँ? राजनीतिक दलहरूको बिचको सहमतिको बिचबाट बनेका आयोगहरू नै सबै विषयको अनुसन्धान गर्नका लागि सक्षम छन्, या हामीले अध्ययन गरेका, अनुसन्धान गरेका, अपराध अनुसन्धानको गहिराइमा पुगेर अनुसन्धान गरेर सक्षम भएर दक्षिण एसियामै प्रसिद्धि हासिल गरिसकेको नेपाल प्रहरीलाई विश्वास गर्ने, सिआइबीलाई विश्वास गर्ने, हामीले स्थापित गरेका संस्थाहरूलाई विश्वास गर्ने भन्ने समाज बनाउन चाहन्छौँ? हामी कस्तो लोकतन्त्र बनाउन चाहन्छौँ जुन लोकतन्त्रमा राजनीतिक दलहरूको बिचमा हाम्रो बिचमा समझदारी हुन्छ र कुनै छानबिन हुन्छ, अनि लोकतान्त्रिक संविधानले परिकल्पना गरेका संस्थाहरू चाहिँ ठुलो ठुलो हेरेर हाम्रो छानबिनलाई हेरेर पर्खेर बस्छन्? हामी कस्तो समाज, हाम्रो कस्तो राज्य प्रणाली बनाउन चाहन्छौँ? सम्माननीय सभामुख महोदय, फाइल पल्टाएर खोल्नै पर्ने हो भने थुप्रै विषयवस्तुहरू छन्। सुन प्रकरणको सन्दर्भमा गहिराइमा छानबिन हुनुपर्छ। माननीय गृहमन्त्रीजीले यहाँ उभिएर जवाब दिनुपर्छ भनेर भन्ने कुराको लागि पनि संसदको प्राङ्गणमा उभिएर बोल्नु पर्यो। भनियो संसद भनेको प्रतिपक्षको हो, निश्चय नै प्रतिपक्षको आवाजलाई सुन्नुपर्छ, प्रतिपक्षको आवाजलाई कदर गर्नुपर्छ, प्रतिपक्षले उठाएका प्रश्नहरूलाई राज्यले गम्भीरतापूर्वक लिनुपर्छ। अनि हामी निर्वाचित भएर यहाँ आउँदै गर्दाखेरि संयोगले या जुन कोणबाट होस् हामी सत्तापक्ष बन्यौँ त हामी सत्तापक्षका सांसदले बोल्ने थलो चाहिँ रत्नपार्क हो। त्यसैले यो बेलामा मैले आग्रह गर्न चाहन्छु कि आज सदन खुलेको हो भने कति दिनका लागि खुलेको हो? यसबारेमा कसलाई सोध्नुपर्ने हो? एउटा घटना आउँछ, उभिदियो, प्रश्न गरिदियो, घेरिदियो, सदन अवरुद्ध गरिदियो। के हरेक समस्याको हल सदन अवरुद्ध गरेर हुन्छ? 57-58 सालदेखि पटक पटक हेरिसक्यौँ। आदरणीय साथीहरू, संसदीय व्यवस्थामा हामी विश्वास गरेका छौँ। विश्वासकै कारण विश्वास गरेका छौँ भने, बाध्यताको कारण होइन विश्वासको कारण यो थलोमा छौँ भने हामी हरेक प्रश्नको निदान बहस र संवादबाट गरौँ, विधि विधान संविधान नियमावलीको जगमा बसेर गरौँ, सदनलाई अवरुद्ध नगर्ने सङ्कल्प गरेर गरौँ। आजभन्दा 30 वर्ष 2 महिना 23 दिन अगाडि यो देशमा एउटा गम्भीर दुर्घटना भयो। आज यहाँ कोही उभिएर बोलिरहेको छैन। 30 वर्ष 2 महिना 23 दिन अगाडि गम्भीर दुर्घटना भयो। यो देशको एउटा सुप्रसिद्ध राजनीतिज्ञ जसलाई म श्रद्धापूर्वक नाम लिन्छु, मदन भण्डारीको निधन भयो। बाहिर बोल्दै गर्दाखेरि मित्रहरूले उठाइरहनुहुन्छ, उच्च स्तरीय आयोग बनाउने भन्दै गर्दाखेरि ती फाइलहरू पल्टाउँ। 2075 साल गुज्रेको 5 वर्ष भयो। आजको प्रतिपक्षी नेता त्यस बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ गइसकेपछि नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्रीको रूपमा आउनुभयो। आज फेरि गठबन्धन दलबाट कमरेड पुष्पकमल दाहाल सम्माननीय प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। आयोग बनाउने नै हो भने कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको विषय अहिलेसम्म अनुसन्धान गरेर पत्ता लाग्न सकेन, यसमा बनाऊ। तर अनुसन्धान गर्ने निकायले विषय प्रवेश गर्दा गर्दै विषय प्रवेश गरेर अधुरो भएका कैयौँ विषयहरू, लामो हुन्छ म समय लिन चाहन्न, थुप्रै विषय छन् जसमा नेपाल प्रहरीले अथवा गृह मन्त्रालयले या सरकारले दक्षता पुष्टि गर्न सकेन। यस्ता फाइलहरू चाहिँ खोल्ने विषयमा हामीलाई ध्यान छैन। जुन विषयमा अनुसन्धान सुरु भएको छ, जुन विषयको तहकिकात हुँदैछ, हामीले संयम गरौँ, हामीले धैर्यता गरौँ, हामी समाधानमा पुगौँ, अनुसन्धान गर्ने राज्यका निकायहरूलाई सहयोग गरौँ। को सरकारमा छौँ, को प्रतिपक्ष छौँ, त्यो बिर्सेर जाउँ। आज मुलुकमा त्यो गहिरो अनुसन्धान जनतालाई चाहिएको छ। जनतालाई सदन अवरुद्ध भएको, बन्द भएको होइन, खुला भएको, त्यहाँ बहस भएको, चिन्तन भएको, आस्थाको थलोको रूपमा विकसित भएको, अनि राज्यका निकायहरूले गहिराइमा गएर अनुसन्धान गरेर तथ्यलाई सार्वजनिक रहेको चित्र चाहिएको छ। सभामुख महोदय, आज त्यो विषयलाई अवरुद्ध गरी राखेर हामी समाधान बाहिरै खोज्न खोजिरहेका छौँ। विषयलाई केन्द्रमा लिएर आउँ, विषयलाई वस्तुगत भएर हेरौँ, आवेगका साथ नहेरौँ, एउटाले अर्कोलाई आरोपित गरेर नहेरौँ। नेपाल देशको प्रतिष्ठामा असर गरेको छ गृहमन्त्रीज्यू, नेपाल देशको प्रतिष्ठामा प्रश्न उब्जिएको छ गृहमन्त्रीज्यू, कि एयरपोर्टबाट हाकाहाकी सुन यसरी प्रवेश किन भइरहेको छ? यो बारेमा अनुसन्धान गर्ने निकायलाई बलियो बनाउने सन्दर्भमा सिङ्गो संसदको ध्यान पुगोस्। यो विषयमा सत्ता र प्रतिपक्षको मनोविज्ञान भन्दा फरक उठेर सोचौँ।
आवेगभन्दा माथि उठेर सोचौँ र हामी सुशासनको सन्दर्भमा प्रतिबद्ध भएर सोचौँ। म अपिल र आग्रह गर्न चाहन्छु। यही सरकार होइन, आज प्रश्न गर्दै गरेको मित्रहरूले प्रश्न गर्दै गर्दा यही सरकार होइन जसले ललिता निवासको प्रकरणको बन्द भएको फाइल खोलेको छ? यही सरकार होइन जसले नक्कली भुटानी शरणार्थीको प्रकरणमा गम्भीरतापूर्वक फाइल खोलेको छ? एकातर्फ सरकारले फाइल खोल्ने अनि फाइल खोल्दै गर्दाखेरि सहयोग गर्ने कुरामा भन्दा पनि आशंका छ भनेर भन्ने, अनि रोस्टम उभिएर दोषीलाई उम्काउन खोजिँदैछ, निर्दोषलाई फसाउन खोजिँदैछ भन्ने अभिव्यक्ति दिने। सम्माननीय सभामुख महोदय, हामी आवेगबाट माथि उठौँ। हामी कुन राजनीतिक दलसँग आबद्ध, को यसमा मुछिनु भएको छ, कुन प्रकरणमा भन्ने कुरालाई बिर्सिएर जाउँ। अहिले भर्खरै मैले भन्दै गर्दाखेरि म आबद्ध रहेको मेरो दल नेपाली काङ्ग्रेस पार्टीले निर्णय गर्दै गर्दा केन्द्रीय समितिको बैठकबाट निर्णय गरेको छ कि भ्रष्टाचारको धर्म, सम्प्रदाय, जाति, राजनीतिक दल केही पनि हुँदैन, निर्दोष फस्नुहुन्न, दोषी उम्किनुहुन्न भनेर निर्णय गरेको छ। त्यो तहतको जगमा सुन प्रकरणको सन्दर्भमा पनि राज्यका निकायहरूले गरिरहेको अनुसन्धानलाई सहयोग गरेर जाउँ। यो संसदलाई खोलिराखेर जनताका जीवन्त मुद्दाहरूलाई प्रश्न गर्न चाहेका प्रत्येक माननीय सदस्यहरूको हृदयमा भएका प्रश्नहरूलाई प्रस्तुत गर्ने थलो बनाऊँ। प्रश्न गर्ने यो थलोको बिचबाट उत्तर खोजिराखेर अगाडि बढ्ने प्रयत्न गरौँ। धन्यवाद। जय नेपाल। धन्यवाद सम्माननीय सभामुख महोदय। सभामुख महोदय, हामी सबैलाई थाहा छ आज झन्डै 22 दिन बितिसकेको छ। नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ठुलो परिणाममा सुनको तस्करी भएको र त्यसमा नेपालका विभिन्न व्यक्तिहरू सामेल भएको र त्यति मात्रै होइन, यो एउटा अन्तर्देशीय वित्तीय अपराधसँग पनि सम्बन्धित विषय भएको, किनकि हङकङबाट सुन नेपाल भित्रिएको छ र नेपाललाई यसको एउटा ट्रान्जिट पोइन्ट बनाएर मित्र राष्ट्र भारतका विभिन्न सहरमा यो सुनको व्यापार भइरहेको छ र यो हामी सबैलाई थाहै छ। यो त पछिल्लो घटना मात्रै हो सभामुख महोदय। योभन्दा अगाडि पनि पटक पटक सुनको तस्करी भएको कुरा सार्वजनिक भएको छ। करिब 22-23 पटक यसरी ओसार पसार भएको कुरा सार्वजनिक सञ्चार माध्यममा आएको हामीबाट छिपेको छैन। त्यति मात्रै होइन सभामुख महोदय, गएको 3 महिना अगाडि इलेक्ट्रिक सिगरेटको नाममा झन्डै 9 किलोभन्दा बढी सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आएको थियो र त्यसको छानबिन नेपाल प्रहरीले गरेको थियो र त्यो नेपाल प्रहरीको छानबिनमा कतिपय राजनीतिक दलका उच्च स्तरीय नेताहरूको संलग्नता छ भन्ने कुरा नेपाल प्रहरीले त्यो छानबिनबाट पुष्टि गरेको थियो। तर त्यो छानबिनको फाइल सम्भवतः गृह मन्त्रालयमा, गृहमन्त्रीजीको टेबलमा त्यो फाइल अहिले पनि सुरक्षित होला। त्यसमा हामीले अपेक्षा गरेका थियौँ सभामुख महोदय, गृहमन्त्रीजीबाट त्यो फाइलमाथि कारबाही अगाडि बढाउन सम्बन्धित निकायलाई निर्देशन होला भन्ने हामीले अपेक्षा गरेका थियौँ, किनकि गृहमन्त्रीजीले पछिल्ला दिनमा अत्यन्तै राम्रो सार्वजनिक मन्तव्य दिँदै हुनुहुन्थ्यो सुशासनको बारेमा, भ्रष्टाचार नियन्त्रणको विषयमा र सबैलाई कानुनी कारबाहीमा ल्याउने प्रतिबद्धता उहाँले जनाउनु भएको थियो। त्यसप्रति हामीलाई विश्वास थियो। तर उहाँकै अगाडिको टेबलमा भएको फाइल उहाँले कहीँ पनि त्यसको निम्ति निर्देशन नदिँदा हामीलाई थप शङ्का लागेर आएको छ सभामुख महोदय। त्यस कारणले हाम्रो पार्टीले पहिलोपटक यस विषयमा संसदमा कुरा उठायो। यसमा एउटा उच्च स्तरीय छानबिन समिति बनाऊ। त्यसमा प्रतिपक्षी दलका हामी सबै दलहरू, विशेष गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक महत्त्वको प्रस्ताव यहाँ दर्ता गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्यज्यूहरूले यसमा ध्यान आकर्षण गर्नुभएको छ र स्वयं सत्ता पक्षका मान्यज्यूहरूले पनि पटक पटक यस विषयमा संसदमा बोल्नु भएको छ, बाहिर बोल्नु भएको छ भने यो एउटा सुन काण्डमा उच्च स्तरीय छानबिन समिति चाहिन्छ भन्ने कुराको राष्ट्रिय सहमति निर्माण भएको छ सभामुख महोदय। तर यति हुँदाहुँदै पनि सभामुख महोदयलाई जानकारी छ, यही संसदको एउटा अङ्गको रूपमा सार्वजनिक लेखा समिति सबैलाई थाहा नै छ। सार्वजनिक लेखा समितिको गएको 14 गते, साउन 14 गते भएको बैठकले, ज्येष्ठ सदस्य मान्य अर्जुन नरसिंह केसीज्यूको अध्यक्षतामा भएको बैठकले हामी सबै राजनीतिक दलका सदस्यहरू त्यहाँ छौँ
त्यो सार्वजनिक लेखा समितिमा। त्यो लेखा समितिको बैठकले यो सुन काण्डको विषयमा नेपाल सरकारलाई उच्च स्तरीय छानबिन समिति गठन गर्न गम्भीर ध्यानाकर्षण गरेको छ सभामुख महोदय। अब म यहाँ प्रश्न के उठाउन खोजेको सभामुख महोदय भने सार्वजनिक लेखा समितिमा नेपाली काङ्ग्रेस छ, सार्वजनिक लेखा समितिमा माओवादी केन्द्र छ, त्यहाँ नेकपा एमाले छ, राप्रपा छ, रासोपा छ, सबै दलहरू छौँ। त्यहाँ हामी उच्च स्तरीय छानबिन समिति बनाउनका निम्ति एकमतले पास गर्छौँ, तर यो संसदको फुल हाउसमा त्यो हुँदैन भन्छौँ भने यो डबल स्ट्यान्डर्ड किन? आज हाम्रो प्रश्न यहाँनिर म राख्न चाहन्छु सभामुख महोदय। हामीले भनिरहेका छौँ यो यति ठुलो परिणाममा सुनको घोटाला काण्ड यो विगतमा पनि भएकै छ, 33 किलोको पनि यहाँ प्रसङ्ग आएको छ, पछिल्ला पटक पनि आएकै छ। पटक पटक नेपाललाई एउटा सुन तस्करीको केन्द्र किन बनाउने? यसमा उच्च स्तरीय छानबिन होस् भन्ने हाम्रो भनाइ हो। नेपालको अन्तर्राष्ट्रिय छवि आज सुन तस्करको देश भनेर सम्भवतः हाम्रो सम्माननीय सभामुख महोदय विदेश भ्रमणमा जाँदा रातो पासपोर्ट देखाउनुहुन्छ, हामी पनि देखाउँछौँ। काहीँ त्यहाँका अध्यागमनहरूले तपाईँहरू सुन तस्करको देशबाट आएको भनेर हामीलाई कडी कडाउ गर्नुपर्ने स्थिति आउँदैछ। त्यसो भएको हुनाले यो अन्तर्राष्ट्रिय छविमाथि पनि गम्भीर प्रश्न उठेको छ सभामुख महोदय। त यस्तो बेलामा विगतका कतिपय घटना हेर्ने हो भने हाम्रै देशमा पनि हामीले सुडान घोटाला काण्ड सबैलाई थाहा छ। त्यो सुडान घोटाला काण्ड सामसुम हुनेवाला थियो, तर त्यति बेलाको प्रतिनिधि सभाको समितिले मान्य प्रदीप ग्यावालीजीको संयोजकत्वमा एउटा समिति बनायो, त्यसमा छानबिन गर्यो। छानबिन गरिसकेपछि तत्कालीन प्रहरीका प्रमुखहरू त्यो काण्डमा संलग्न भएको प्रमाणित भयो र उनीहरू कारबाहीमा परेका छन् र कतिपय अहिले पनि जेलको सजायमा छन्। किन हामीले उच्च स्तरीय समिति माग गरेका छौँ भन्ने कुराको यो एउटा दृष्टान्त हो सभामुख महोदय। ललिता निवास प्रकरणमा यदि केपी ओली सरकारले शारदा प्रसाद त्रितालको संयोजकत्वमा उच्च स्तरीय समिति बनाएर त्यसमाथि भएको के हो भन्ने कुराको छानबिन नभएको भए आज हाम्रा प्रधानमन्त्रीहरू पूर्व प्रधानमन्त्रीहरू वक्तव्य दिँदै आत्मरक्षाको वक्तव्य दिनुपर्ने स्थिति आउने थिएन सभामुख महोदय। यो कुरा म स्मरण गर्न चाहन्छु। त्यो सामसुम हुने थियो। त्यसैले छानबिन समितिको महत्त्व के छ सभामुख महोदय? सभामुख महोदय, सन् 2001 को सेप्टेम्बर 11 मा अमेरिकाको ट्विन टावरमा आतङ्कवादी हमला भयो। त्यसलाई अमेरिकाको FBI फेडरल ब्युरो अफ इन्भेस्टिगेसनले छानबिन गर्यो। छानबिन गरेकै थियो, तर त्यो छानबिनले नपुगेर सँगसँगै FBI को छानबिन सँगसँगै अमेरिकन कङ्ग्रेसले 5 जना डेमोक्रेट र 5 जना रिपब्लिकनलाई राखेर छानबिन कमिटी बनायो र त्यो छानबिन कमिटीको सिफारिसमा अमेरिकाले थुप्रै कानुनहरू बनाएको छ। मनी लन्ड्रिङका कानुनहरू, आतङ्कवाद प्रति आतङ्कवादका कानुनहरू अमेरिकाले बनाएको छ। त्यसकारण आज हामीले छानबिन समिति किन मागेका छौँ सभामुख महोदय भने काहीँ हाम्रा कानुनी अडचनहरू होलान्। यो अन्तर्देशीय वित्तीय अपराधसँग सम्बन्धित कुरा हो। मित्र राष्ट्र भारतको हाई लेभल डेलिगेसनमा चाहे प्रधानमन्त्रीजी जाँदा होस् चाहे अरू कोही पनि जाँदा होस्, भारतीय पक्षले जहिले पनि एउटा कुरा उठाउँछ, सिमानामा गैर कानुनी गतिविधि बढ्यो, गैर कानुनी गतिविधि बढ्यो भनेर भारतीय पक्षको चासो छ। हाम्रो मित्र राष्ट्र चीनले पटक पटक पत्रचार गरेको छ, कुरा उठाइरहेको छ। हाम्रै आफ्नै नागरिकहरू नेपालमा बसेर तस्करीमा संलग्न छन्। तिनीहरूलाई समातेर आफ्नो देशलाई बुझाइदिनुहोस् भनेर पटक पटक पत्रचार गरेको छ भने हाम्रा दुईटा छिमेकी मुलुकको पनि यसमा गम्भीर चासो छ सभामुख महोदय। त्यसो हुँदा यसमा कुनै कानुनी अडचनहरू छन् कि नयाँ कानुनी प्रबन्ध हामीले मिलाउनु पर्ने छ कि यस विषयमा के राजस्व अनुसन्धानले हामीलाई केही सिफारिस गर्न सक्छ? के हाम्रो नेपाल प्रहरीको CIBले केही छानबिन अगाडि बढाउन सक्छ यस विषयमा? म प्रश्न गर्न चाहन्छु, CIBले 3 महिना अगाडि छानबिन गरेर चाहिँ रिपोर्ट बुझाएको फाइल त आज गृहमन्त्रीजीको टेबलमा छ, त्यो अगाडि बढ्दैन भने अनि राजस्व अनुसन्धान विभागले 20 दिन छानबिन गरेर आज फेरि CIBलाई फाइल बुझाइरहेको छ। त्यसको मतलब त्यहाँ बिचमा के खेल भइरहेको छ? म गृहमन्त्रीजी यहाँ हुनुहुन्छ भन् थोरै संक्षिप्तमा गर्नुहोस् मान्यज्यू। त्यसैले सभामुख महोदय, म गृहमन्त्रीजीलाई भन्न चाहन्छु,
गृहमन्त्रीजी तपाईँ पोलिटिकल कमिसार, तपाईँको फिल्ड कमिसारको छ, तपाईँको आदेश फिल्ड कमिसारले मानेको छैन कि फिल्ड कमिसारको सूचना तपाईँले भेरिफाई गर्नुभएको छैन, हामीलाई गम्भीर शङ्का छ। त्यसकारण गृहमन्त्रीजीसँग पनि बयान कसले लिन्छ? के सिआइबीले लिन्छ? के राजस्व अनुसन्धानले लिन्छ? अर्थमन्त्रीजीमाथि हाम्रो प्रश्न छ, प्रधानमन्त्री कार्यालयमाथि हाम्रो प्रश्न छ, राष्ट्रिय अनुसन्धान विभागमाथि हाम्रो प्रश्न छ। यत्र निकाय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुँदा यी कहाँ सुतेका थिए? यिनीहरूमाथि प्रश्न कसले उठाउँछ? सिआइबीले उठाउँछ, उठायो। राजस्व अनुसन्धान विभागले उठाउँछ, भन्सार विभागले उठायो। अध्यागमन कहाँ छ? एयरपोर्ट म्यानेजमेन्ट कहाँ छ? यी तमाम विषयको छानबिन नगरिकन यो कदम, यो फ्याक्ट फाइन्डिङ हुन सक्दैन। त्यस कारणले आज प्रतिपक्षी बेन्चको एकमत धारणा छ। मैले अघि पनि भने राष्ट्रिय स्वतन्त्र पार्टीको सार्वजनिक महत्त्वको प्रस्तावप्रति हाम्रो समर्थन छ। मान्य सत्ता पक्षका मान्यजीहरूले यो बोलिरहनु भएको छ, म उहाँहरूलाई धन्यवाद दिन्छु कि उहाँहरूले यो चासो देखाउनु भएको छ भने सिङ्गो सदन एकमतसँग जाँदा जाँदै सभामुख महोदय मेरो प्रस्ताव छ, यदि यसमा छानबिन समिति बनाउन हामी कोही सहमत छौँ, कोही सहमत छैनौँ भने कुनै पनि पार्टीले हुइप नलगाउँ। म प्रस्ताव राख्छु, मान्य सभामुखजीले भोटिङ गराउनुहोस्। यदि यो संसदले छानबिन समिति बनाउनु हुन्न रहेछ भने एमालेको आन्दोलन त्यही दिन स्थगित हुन्छ। म चुनौतीका साथ भन्छु, प्रत्येक सांसद साथीहरूलाई, प्रत्येक मान्यजीहरूलाई छातीमा हात राखेर यस विषयमा छलफल गरौँ। नेकपा एमाले कुनै अर्चो थापेको छैन। सभामुख महोदय, एमाले संसद चल्न दिएन, एमाले संसद चल्न दिएन, हामीले नदिएको हो। हामीले भन्यौँ संसद चलाउनुहोस्, हामी आफ्नो कुरा राख्छौँ। सरकारबाट सम्बोधन भए ठिक छ, ठिक छैन भने हामी आफ्नो विरोध हुन्छ। संसदमा विरोध हुँदैन के? संसद मेडिटेसन गर्ने ठाउँ हो, जनताको आवाज बोल्ने ठाउँ होइन। अनि संसद चल्न दिएन एमाले। सत्ता पक्षले चलायो संसद, चलाउनु नि त संसद। हामीले नचलाउनु भनेका छौँ, हामीले आफ्नो कुरा राख्छौँ भनेका छौँ। अनि यहाँ आफ्नो कुरा राख्न नपाउने, संसद चल्न नदिने, अनि छानबिन समिति नबनाउने, अनि उच्च स्तरीय राजनीतिक नेतृत्व संलग्न छ, त्यस विषयमा चुसम्म नबोल्ने मलाई खुसी लागेको छ कि जाँदा जाँदै आज प्रधानमन्त्रीजीले 3 दलको बैठकमा यसमा गम्भीरताका साथ हामी लिन्छौँ भन्नुभएको छ। प्रधानमन्त्रीको जीको त्यो भनाइप्रति म समर्थन गर्छु, हाम्रो पार्टी समर्थन गर्छ। मान्य सदस्य छुट्याउनु छ। कथनीले हुँदैन, कथनी र करणीमा फरक छ। यदि तपाईँ संवेदनशील हुनुहुन्छ भने सम्माननीय प्रधानमन्त्रीजी, छानबिन आयोग सम्बन्धी ऐन छ 2026 को, त्यो छानबिन आयोग बनाउने ऐन 2026 अनुसार आयोग बनाऊ, जाँचबुझ आयोग बनाऊ। उच्च अदालतका न्यायाधीश बस्ने हो कि सर्वोच्च अदालतका न्यायाधीश बस्ने हो कि यस विषयमा अनुसन्धान गर्न योग्य भएका मानिसहरूलाई राखेर निष्पक्ष छानबिन आयोग बनाऊ। नेकपा एमालेको यो भनाइ छ, हाम्रो यो भनाइ आज पनि कायम छ। र यो आजको संसदबाट यो समिति बन्ने क्रममा सभामुखजीले निर्देशन गर्नुहुन्छ, रुलिङ गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। यदि यो भएन भने हाम्रो विरोध जारी छ। सभामुख महोदय, धन्यवाद।